स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु उपस्थित भइसके। आज पनि केही नयाँ बुन्ने तरिका लिएर आज मैले फेरि पनि नयाँ डिजाइनको मास्क बुन्ने तरिका लिएर आइसके। मैले योभन्दा अगाडि धेरै डिजाइनको मास्क राखेँ र एकदमै मन पराइदिनु भयो। अनि मलाई मेरो फेसबुक पेजमा धेरै एसएमएस आएको छ, योभन्दा अरू केही नयाँ डिजाइन फेरि मास्क राख्नुस् भनेर। त्यसैले मैले फेरि उहाँहरूकै कमेन्टलाई ध्यानमा राख्दै आज मैले एउटा नयाँ डिजाइनको मास्क बनाउन सुरु गर्दैछु। हेरौँ कस्तो हुन्छ। यदि आजको मास्क डिजाइन हजुरलाई मन परेमा अवश्य पनि लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला भन्दै म आजको यो नयाँ श्रृङ्खला सुरु गर्छु। मसँग धागा सामान्य स्वेटर बुन्ने नै छ र क्रुस मेरो 7 नम्बरको क्रुस छ। अब यसलाई सुरु गर्नुपर्छ। यसरी यसमा राख्नुस् अनि यसरी एकचोटि बेरेर यसरी अब यहाँनिरबाट सिक्री गर्नुस्। मैले 10 सिक्री तान्छु। दस सिक्री तानिसकेपछि मैले अब ओभर 2 सिक्री तान्छु। 2 सिक्री तानेर यहाँनिर यसरी भरन राखेर जहाँनिर मैले यो औँलाल छोपेको छु त्यहाँनिर कुरुस गुहाबेर यसरी सिक्री तानेर बिन्छु। जाली लिएर प्रत्येक सिक्रीमा बुनेर यो लाइन पुरा गर्छु। यसरी यो लाइन पुरा गरिसके। अब यहीँनिरबाट फेरि यसरी घुमाउँछु म। यसरी घुमाइसकेपछि 2 सिक्री तान्छु। 1 2 सिक्री तानेर एक सिक्री तान्छु खाली यत्तिकै। त्यसपछि अर्को सिक्रीमा यसरी 1 2 3 जाली एउटै सिक्रीमा तानेर यसलाई एक घर बनाउँछु। अनि 2 सिक्री तान्छु। 2 सिक्री तानेर यसरी 2 सिक्री तानेर अर्को सिक्रीमा फेरि यसरी नै 3 जाली तानेर एक
सिक्री बनाउँछु। त्यसपछि यसलाई पनि एउटै घर बनाउँछु। एउटै सिक्रीमा बिनेर सकाउँछु। एक सिक्री तानेर यो साइडतिर 5 सिक्री बिन्छु। 1 2 3 4 5। अब यो छिउ 5 सिक्री, यो छिउ 5 सिक्री बिन्ने, बिचमा सिक्री बढाउँदै जानुपर्ने हुन्छ। यहाँनिरबाट फर्काएर 2 सिक्री तान्छु। फेरि 2 सिक्री तानेर 4 सिक्री बिन्छु। 1 2 3 4 सिक्री बनाएर 1 सिक्री तान्छु। 1 सिक्री तान्ने, त्यसपछि यो बिचमा फेरि 1 2 3 जाली तानेर 1 सिक्रीमा बुन्ने अनि 1 सिक्री तान्ने। फेरि यसैमा 1 2 3 जाली तानेर 1 सिक्रीमा पुरा गर्ने अनि फेरि 1 सिक्री तान्ने। 1 सिक्री तानिसकेपछि फेरि यसैमा 1 2 3 जाली तानेर 1 सिक्रीमा पुरा गर्ने। यति भइसकेपछि अब 1 सिक्री तान्ने अनि यो साइडतिर 5 सिक्री सरासर बिन्ने। छेउछेउमा 5 सिक्री हुन्छ, बिचमा सिक्री बढ्दै जान्छ। फेरि यहीँनिरबाट फर्काउने 1 2 सिक्री तान्ने, 4 सिक्री बिन्ने। यति बिनिसकेपछि 1 सिक्री तान्ने अनि यो जुन यो बिचमा 3 जाली तान्ने। 1 2 3 जाली तानेर फेरि 1 सिक्री बनाउने अनि 1 सिक्री तान्ने। फेरि यसैमा 1 2 3 सिक्री तान्ने अनि एउटै जाली बनाउने। यति भइसकेपछि 1 सिक्री तान्ने अनि यो बिचको यो जुन यो सिक्री छ यसमा 1 2 यो बिचमा 2 सिक्री बिन्ने। त्यसपछि फेरि 1 सिक्री तान्ने अनि यो अर्को
तलको यो प्वालमा फेरि 3 जाली तान्ने। 1 2 3 जाली तानेर एकैचोटि सकाउने। फेरि यसैमा 1 2 3 जाली तान्ने अनि एकै सिक्रीमा सकाउने। त्यसपछि 1 सिक्री तानेर यो पट्टिको 5 सिक्री बिन्ने। यसरी अब फेरि यो पट्टि 1 2 सिक्री तान्ने अनि 4 सिक्री बिन्ने। चार सिक्री बिनेर 1 सिक्री तान्ने। त्यसपछि यो बीचमा 3 जाली तान्ने। तीन जाली तानेर एकैचोटि सकाउने अनि 1 सिक्री तान्ने। फेरि यसैमा 3 जाली तान्ने। 1 2 3 यसरी सकाउने। फेरि 1 सिक्री तान्ने अनि अब अगाडि यो बीचमा 2 सिक्री बनाएको थियो, अहिले 4 सिक्री बनाउने। एक दुई तीन चार सिक्री बनाउने। त्यसपछि 1 सिक्री खाली तानेर यहाँनिर 3 जाली तान्ने। 1 2 3 जाली तानेर फेरि एकै सिक्रीमा बन्द गर्ने। फेरि 3 जाली तान्ने। त्यसपछि यो साइडतिर 5 सिक्री छ, 5 सिक्री प्रत्येक सिक्रीमा बिन्ने। यस्तो बन्दैछ। यसपछि यसरी मोड्ने। फेरि यो छेउछेउमा जहिले पनि अब 5 सिक्री हुनुपर्छ। एक 2 3 4 5 सिक्री बिनिसकेपछि 1 सिक्री तान्ने अनि यो बीचमा
अगाडि जसरी बिनेको हो त्यसरी बिन्ने। यो बनाइसकेपछि अब यो बीचमा प्रत्येक पटक दुई जाली, प्रत्येक पटक दुई जाली बढाउँदै जाने। अगाडि सुरुमा 2 जाली, त्यसपछि 1 2 3 4 जाली, अहिले 6 जाली बनाउनु पर्छ। त्यसपछि एक सिक्री तानेर यसमा तीन सिक्री तान्ने, फेरि 3 जाली तानेर यसरी बन्द गर्ने, फेरि सेम यसरी पुरा गर्ने। अब प्रत्येक राउन्डमा योपट्टि 5 जाली जान्छ, योपट्टि 5 जाली, र यो बीचको जस्तो छ त्यस्तै, र यहाँनिर जुन यो बीचमा जाली छ यो प्रत्येक राउन्डमा बढाउँदै जानुपर्ने हुन्छ। म एक लाइन बिन्छु।
अब यसरी नै प्रत्येक राउन्डमा 20 को यो घर बढाएर 2 राउन्ड जति बिन्छु म। यसरी मेरो अब यहाँनिर 2 घरबाट घर बढेर 10 घर बनेको छ, जुन यहाँनिर सुरुमा 2 जालीबाट सुरु गरेर 10 जाली बनाएको छु। अब यति भइसकेपछि यदि हजुरलाई योभन्दा ठुलो बनाउनु मन छ भने प्रत्येक पटक यसरी यहाँनिर जाली बढाएर केही राउन्ड बिन्न सक्नुहुन्छ, तर मैले यत्रै बनाउँछु। अब यहाँदेखि बढाए जसरी यो साइडबाट अर्कोपट्टिकोमा अब यति बिनिसकेपछि मैले घर घटाउँदै फेरि 10 सिक्री बनाउनु पर्ने हुन्छ। मैले यति नै बनाउँछु। यदि हजुरलाई योभन्दा ठुलो चाहिन्छ भने केही राउन्ड सेम यही तरिकासँग बिनेर घटाउनु होला, तर मैले अब घर घटाउँदैछु। 2 सिक्री तान्ने, यो छेउछेउमा घर बढाउँदा पनि घर घटाउँदा पनि 5-5 सिक्री नै बिन्नुपर्ने हुन्छ। पाँच सिक्री भयो। त्यसपछि 1 सिक्री तानेर यहाँनिर 3 जाली तान्ने, फेरि अर्कोचोटि 3 जाली तान्ने, एक सिक्री बिन्ने। अब यहाँनिर 10 जाली छ, यसलाई प्रत्येक राउन्डमा घटाउनु पर्नेछ 2 जाली। अगाडि 2 जाली बढाउँदै आइयो, अब 2 जाली घटाउँदै जानुपर्नेछ। अब अहिले 8 जालीको सिक्री मात्रै बिन्ने। आठ सिक्री बिनिसकेपछि अब 1 सिक्री तानेर यहाँनिर यो जाली गराउने, फेरि 3 जाली नै तान्ने, त्यसपछि एकैचोटि योपट्टि जतिवटा जाली छ त्यतिवटै। यसरी अब योपट्टि फर्काउने, दुई सिक्री तानेर 4 सिक्री बिन्ने, यसमा 8 जालीको सिक्री छ। अब अहिले 6वटा जालीको सिक्री मात्रै बिन्नु पर्ने छ। अब यसमा यो सिक्रीलाई छोडेर यो सिक्रीबाट बिन्ने, यसरी
प्रत्येक राउन्डमा एक एक छेउको सिक्रीको जाली छोड्नुपर्ने हुन्छ। यसरी यसलाई छोड्ने फेरि अनि यहीँनिरबाट यो साइडको डिजाइन बनाउने। यसरी नै अब प्रत्येक राउन्डमा मैले घटाउँदै जान्छु। यसरी प्रत्येक पटक यो बीचको सिक्री घटाउँदै 2 सिक्री बचाउनु पर्नेछ। म त्यसरी नै घटाउँछु। अब मेरो यहाँनिर 2 सिक्री मात्रै बन्छ। अब फेरि सेम यस्तै बनाउनु पर्ने हुन्छ। मैले यहाँनिर 2 सिक्री पछि यस्तो जाली बन्न आउँछ। मैले यस्तै बनाउँछु अहिले। एक सिक्री बनाउने अनि यो बीचमा फेरि यस्तै 3 जाली तान्ने। यसरी त्यसपछि फेरि एक सिक्री तानेर यो अर्कोमा 3 जाली तान्ने। यसरी
यति भइसकेपछि अब फेरि बाँकी सिक्री सरासर बिन्ने। यति भइसकेपछि अब यहाँनिर जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। अब यसरी यसमा 3 जालीको सिक्री तान्ने। यसरी त्यसपछि फेरि यसमा यसरी 3 जालीको सिक्री तान्ने। अनि बाँकी घर सरासर बिन्ने। के गर्छ? यसरी अब एक लाइन सरासर 10 सिक्री बिन्छु म। यसरी तयार गर्न सकिन्छ। हेर्नुस् यो बराबर बनिसकेको छ। अब यसमा डोरी जोड्नु पर्ने हुन्छ। अब यसमा सिक्री तान्नुस् अनि डोरी बनाउनु पर्ने छ। मैले 30 सिक्री तानेर जोड्दैछु। एक साइडबाट यसरी यसलाई ल्याउनुस्।
अब यो पट्टि पनि मैले सिक्री तानेर डोरी बनाउँछु। यसलाई यहाँ जोड्ने एक छेउमा यसरी गराउनु होला। यस्तो डिजाइनको मास्क यसरी निर्माण गर्न सकिन्छ। यो मैले बच्चाको लागि बनाएको हो, ठुलाको लागि पनि यसरी नै बनाउन सकिन्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि अवश्य सब्स्क्राइब गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।